हेलो फ्रेन्ड्स, सियर्स पार्ट 2 हेर्दै हुनुहुन्छ भने मलाई पक्कै पनि थाहा छ कि तपाईँहरूले पार्ट 1 त पक्कै हेर्नुभयो होला। ओके, पार्ट 1 मा हामीले के गर्यो त 18 मार्क्सको सेयर्स एन्ड डिभेन्चर्सबाट हामीले सेयर्स अदर देन क्यास पढ्यो 3 देखि 4 मार्क्स आउनेसम्म। र आज हामी गर्दैछौँ सेयर फर फ्युचर रिइस्युज एन्ड ट्रान्सफर टु जेनरल रिजर्भ, जुन तपाईँहरूको एक्जाममा कति त 3 मार्क्सको आउनेछ। ओके, यहाँ हेर्नुहोस् त, सेयर फर फ्युचर रिइस्युज एन्ड ट्रान्सफर टु जेनरल रिजर्भ, यो हाम्रो एक्जाममा कति मार्क्सको आउँछ त 3 मार्क्सको आउँछ। जुन तपाईँहरूको सेयर्सको 18 मार्क्सबाट 3 मार्क्स तपाईँहरूले सजिलै गरी ल्याउन सक्नुहुन्छ। जसरी हाम्रो अदर देन क्यासमा एउटा फर्म्याट थियो, त्यस्तै गरी हाम्रो पनि यसमा पनि के छ त एउटा फर्म्याट छ। त त्योभन्दा अगाडि तपाईँले एउटा सानो कुरा भनिदिउँ म, त्यो सानो कुरा तपाईँहरूले यो मात्र पनि याद राख्नुभयो भने तपाईँहरूले त्यो फर्म्याट याद गर्ने एकदमै सजिलो हुन्छ तपाईँहरूलाई। ओके, यहाँ हेर्नुहोस् ल, यसमा हामी के गरौँ भन्दाखेरि सबैभन्दा मेन हिरो केलाई मानौँ त, यो सेयर फर फ्युचर। यो सेयर फर फ्युचरलाई किन हिरो मानेको भन्दाखेरि तपाईँहरूको यो जति इन्ट्रिज हुन्छ त्यो इन्ट्रिज सबैमा कुन लाग्छ त सेयर फर फ्युचर लाग्छ नै। ओके, यहाँ हेर्नुहोस्, फर्स्टमा के हुन्छ त सेयर फर फ्युचरले के गर्छ त नन पेमेन्ट गर्ने काम गर्छ। यसले नन पेमेन्ट, ओके, जुन हामीले फर्म्याटमा के लेख्छौँ कल्स इन एरियर। ओके, सुरुमा यसले के गर्छ त फर्स्टमा नन पेमेन्ट गर्ने काम गर्छ, जुनलाई हामी के भन्छ त कल्स इन एरियर। ओके, यो नन पेमेन्ट गरिसकेपछि यसले के गर्ने काम गर्छ त रिइस्युज। ओके, फर्स्ट स्टेप हाम्रो यो हुने भयो। र सेकेन्ड स्टेप हेर्नुहोस् है, रिइस्युज गर्ने काम गर्छ। अब रिइस्युज यसले कहाँबाट गर्छ त, रिइस्युज यसले कहाँबाट गर्ने भयो त हाम्रो ब्याङ्क। ओके, सेकेन्ड स्टेपमा यसले के गर्नुभयो त रिइस्युज ब्याङ्कले गर्नुभयो। अब यसको हेर्नुहोस् त थर्ड स्टेप, यो त हाम्रो के भयो सेकेन्ड स्टेप। अब यो हेर्नुहोस् है, यो थर्ड स्टेप। ओके, यो थर्ड स्टेपमा के गर्ने भयो त यसले ब्याङ्कबाट रिइस्युज गरिसकेको फर फ्युचरलाई के गर्ने भयो त क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने भयो, जुनले चाहिँ हामी के गर्छौँ त फर्म्याटमा पनि क्यापिटल रिजर्भ भनेरै लेख्छौँ, क्यापिटल रिजर्भ। ओके, तपाईँहरूले यो थाहा पाउनु भयो भने एकदमै सजिलो हुन्छ है तपाईँहरूले फर्म्याटमा गर्न र क्वेसन पनि गर्न एकदमै सजिलो हुन्छ। ओके, यसले याद कसरी गर्ने त तपाईँहरूले रिक्वायर्ड, क्वेसनमै रिक्वायर्ड भनेर दिइरहेको हुन्छ यो। ओके, रिक्वायर्ड भनेर तपाईँ ओल्ड इज गोल्ड अथवा हिसान कुनै छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। सेयर रिक्वायर्डमा के भन्छ त सेयर फर फ्युचर रिइस्युज एन्ड ट्रान्सफर भनेर भनिरहेको हुन्छ त्यहाँनिर हामीलाई। ओके, अब त्यसलाई के गर्ने त सुरुमा हामी सेयर फर फ्युचरलाई नन पेमेन्टमा लग्ने काम गर्ने, नन पेमेन्ट लगिसकेपछि के त ब्याङ्कमा लग्ने काम गर्ने, ब्याङ्कमा लगिसकेपछि यसले के गर्छ ट्रान्सफर गर्छ कसलाई त क्यापिटल रिजर्भलाई। तपाईँहरूले एउटा मान्छेले के त रिइस्युज भएर ट्रान्सफर, यति बुझ्ने हो। एउटा सेयर फर फ्युचर भन्ने मान्छे छ जसले रिइस्युज गर्यो र रिइस्युज गरेपछि के भयो त ट्रान्सफर गर्ने काम गर्यो, सक्यो। यति बुझ्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ फर्म्याट गर्नलाई। र तपाईँहरूलाई फर्म्याट आयो भने यतिसम्म ग्यारेन्टी दिन सक्छु, फर्म्याट आयो भने तपाईँहरूले अर्को पनि एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस् है, अब अर्को फर्म्याटतिर जाउँ हामी। फर्म्याट हाम्रो कस्तो हुन्छ भन्दाखेरि सेम मैले तपाईँलाई भनिसकेको थिएँ कि हाम्रो सेयर्स टोटल फर्म्याट केमा हुन्छ त जर्नल इन्ट्रिज। ओके, सो जर्नल इन्ट्रिज एज अन जर्नल इन्ट्रिजको हाम्रो फर्म्याट के हो त, यो हाम्रो के हो त अहिले गर्ने हाम्रो सल्भ। जर्नल इन्ट्रिजको फर्म्याट के हो त डेट, त्यस्तै गरी अर्को हाम्रो पार्टिकुलर्स, त्यस्तै गरी अर्को हाम्रो एलएफ, यतापट्टि डेबिट र अर्को के छ त क्रेडिट। ओके, जस्तो हाम्रो अदर देन क्यासमा 2 एउटा फर्म्याट थियो, त्यस्तो गरी हाम्रो यसमा कतिवटा फर्म्याट हुने भयो त अब हाम्रो 3 एउटा फर्म्याट हुने भयो। मतलब फर्म्याट त्यो एउटा हुने भयो, तर तपाईँको इन्ट्रिज त के हुने भयो त 3 एउटा हुने भयो।
जुन मैले अघि तपाईँलाई 3वटा स्टेप भनिसकेको थिएँ त्यो 3वटा स्टेप हुने भयो। ओके, फर्स्ट नम्बरमा हामी के गर्छौँ त, सेयर फोर फिचर। यहाँनिर हामी टपिक लेख्छौँ, टपिक चाहिँ हुनैपर्छ यसको, सेयर फोर फिचर। ओके, सेयर फोर फिचर। अब यहाँ हेर्नुहोस् है, सेयर फोर फिचरको हाम्रो फर्स्ट इन्ट्री के हो त, सेयर क्यापिटल डेबिट। ओके, त्यस्तै गरी अर्को चाहिँ हाम्रो सेयर प्रिमियम डेबिट। त्यस्तै गरी अब अर्को नेक्स्ट छ हाम्रो सेयर फोर फिचर। सेयर फोर फिचर अहिले हाम्रो कहाँ हुने भयो त, क्रेडिट साइडमा। ओके, त्यस्तै गरी अर्को हाम्रो छ यहाँनिर सेयर प्रिमियम हो भने तपाईँको के हुने भयो त, डेबिटमा सेयर प्रिमियम हो हुने भने तपाईँको क्रेडिटमा के हुने भयो त, डिस्काउन्ट अन सेयर, डिस्काउन्ट अन सेयर। ओके, र अब हामी लास्ट एउटा के हुन्छ भन्दाखेरि, जुन मैले तपाईँहरूलाई अघि नै एउटा कुरा भनिसकेको थिएँ, सेयर फोर फिचर सुरुमा कसले काम गर्छ त, नन पेमेन्ट लिएर काम गर्छ। र नन पेमेन्ट भने चाहिँ हामीले के लेख्छौँ त यहाँनिर, कल्स इन एरियर, कल्स इन एरियर क्रेडिटमा। ओके, तपाईँको यो एउटा के हुने भयो त, फर्स्ट इन्ट्रिज हुने भयो। ओके, सेकेन्ड इन्ट्रिज हेर्नुहोस् त, अब फर्स्ट हाम्रो सेयर फोर फिचर भयो, सेकेन्डमा के हुने भयो त, रिइस्युज। रिइस्युज कसले गर्ने काम गर्छ, मैले अघि भनेको थिएँ तपाईँहरूलाई, ब्याङ्क। के भयो त, अब यहाँनिर ब्याङ्कले रिइस्युज गर्ने काम गर्यो। ब्याङ्क अकाउन्ट के त, डेबिट, यसले के गर्यो त, रिइस्युज गर्ने काम गर्यो। अब यहाँ हेर्नुहोस् है, ब्याङ्क लेखिसकेपछि अब यहाँनिर के लेख्ने भनेर तपाईँहरूले माथिबाट पनि जान्न सक्नुहुन्छ। ओके, सुरुमै तपाईँहरूको यो सेयर फोर फिचर गरिसकेपछि के त, प्रिमियम अथवा डिस्काउन्ट आयो भने यहाँनिर मात्रै जान्छ, अरू कहीँ पनि जाँदैन है तपाईँहरूको। भनेपछि अब तपाईँले यहाँ के गर्नु पर्यो त, जसरी हाम्रो ब्याङ्कले यहाँ रिइस्युज गर्यो, तपाईँहरूको सेयर फोर फिचर के हुने भयो त, ठ्याक्कै उल्टो हुने भयो। उल्टो भन्नाले कसरी भन्दाखेरि, तपाईँको यो सेयर फोर फिचर क्रेडिटमा छ हो, अब तपाईँले के गर्नु पर्यो, यसलाई डेबिटमा राखिदिनुहोस्। सेयर फोर फिचर भनेर कहाँ हुने भयो त, अब हाम्रो यो डेबिटमा हुने भयो। त्यस्तै गरी जस्तो तपाईँहरूले मैले उल्टाउनु भनेको थिएँ, अब तपाईँहरूको यो एउटा उल्टाउनु भयो भनेपछि तपाईँको माथिको एउटा उल्टाउनु पर्यो, के त, सेयर क्यापिटल कहाँ जाने भयो त, टु सेयर क्यापिटल क्रेडिटमा जाने भयो। ओके, यहाँ हेर्नुहोस् है, अब तपाईँहरूको सुरुमा डिस्काउन्ट र प्रिमियम गरिसकेपछि तपाईँको के हुने भयो त, दोस्रोमा जाने भएन। र सुरुमै तपाईँले एकचोटि नन पेमेन्ट गरिसक्नु भएको छ भने दोस्रोचोटि के त, रिइस्युज गर्नु बेला नन पेमेन्ट गर्नु परेन। ओके, सो सुरुमा ब्याङ्क अकाउन्ट, सेयर फोर फिचर अकाउन्ट टु सेयर क्यापिटल अकाउन्ट। ओके, सी नम्बरमा हेर्नुहोस् त, अब लास्ट इन्ट्रिज हाम्रो के हुने भयो त, ट्रान्सफर टु क्यापिटल रिजर्भ, ट्रान्सफर टु क्यापिटल रिजर्भ। यो के हुने भयो त, अब हाम्रो हेडिङ। ओके, हेडिङ हुने भयो अब हाम्रो यो। यहाँ हेर्नुहोस् है, अब लास्ट इन्ट्रीमा के हुने भयो त, तपाईँहरूले मैले अघि नै सुरुमै के भनिसकेँ त, सेयर फोर फिचर हाम्रो यो सेयर फोर फिचर रिइस्युज ट्रान्सफर टु क्यापिटल रिजर्भको लागि के हो त, हिरो हो। भनेपछि हिरो के हुने भयो त, तपाईँको सबै ठाउँमा लाग्ने भयो। जस्तो यहाँनिर क्रेडिटमा लागेको छ, यहाँनिर डेबिटमा लागेको छ, अब यहाँनिर के लाग्ने भयो त, यहाँ पनि लाग्ने भयो डेबिटमा सेयर फोर फिचर, डेबिट टु ट्रान्सफर टु क्यापिटल रिजर्भ भनेपछि लास्टमा हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गरिसक्यो हो। सो क्यापिटल
रिजर्भ अब हामी के गर्छौँ त क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। यो के भयो त अब हाम्रो सेयर फोरफिचर क्यापिटल रिजर्भमा ट्रान्सफर भयो कहाँ त क्रेडिटमा। ओके यहाँ हेर्नुहोस् है, फोरफिचर थियो त्यसले के गर्यो त्यो सुरुमा नन पेमेन्टले गर्ने काम गर्यो डिस्काउन्ट र प्रिमियम सँगै। त्यसपछि त्यसले के गर्यो त दोस्रो स्टेपमा रिइस्युज गर्ने काम गर्यो ब्याङ्कसँग र लास्ट स्टेपमा यसले के गर्ने भयो त ट्रान्सफर टु क्यापिटल रिजर्भसम्म यसले के गर्ने भयो त ट्रान्सफर गर्ने भयो। फर्म्याट त बुझिसक्नु भयो। तपाईँहरूले एउटा सानो एउटा कुरा लेखाइदिन्छु, त्यो एकदमै इम्पोर्टेन्ट। त्यो गर्नुभयो भने के त तपाईँले यो फर्स्टको सल्भ गर्न सक्नुहुन्छ र तपाईँले यो फर्स्टको सल्भ गर्न सक्नुभयो भने के त सेकेन्ड र थर्ड पनि इजिली त्यही मेथडबाट सल्भ गर्न सक्नुहुन्छ। ओके त्यो कुरा के हो भन्दाखेरि यहाँ हेर्नुहोस् त कल्ड इक्वल टु पेड प्लस नन पेड, यो एउटा चाहिँ याद राख्नु, नोट गर्नुहोस् है। याद राख्नु नि भयो, नोट गर्दा पनि कल्ड इक्वल टु पेड प्लस नन पेड। ओके फर्म्याट त हामीले बुझ्यौँ। अब जाउँ एउटा सानो सल्भतिर। यो सल्भ गर्नुभयो भने के त तपाईँहरूले यो सेयर फोरफिचर भन्ने एकदमै राम्रोसँग बुझ्नुहुन्छ। ओके सल्भ गरौँ एउटा क्वेसन। ओके फ्रेन्ड्स यहाँ हेर्नुहोस् त यो क्वेसन हाम्रो कतिको हो त 2074 सेट ए को क्वेसन हो है। हाम्रो 2074 सेट ए को क्वेसनमा आएको थियो। कति नम्बरको क्वेसनमा थियो त यो हाम्रो क्वेसन नम्बर 9, क्वेसन नम्बर 9। ओके हेर्नुहोस् है 2074 को सेट एमा आएको थियो यो क्वेसन नम्बर 9 र तपाईँहरूको इक्जाममा चाहिँ हिसाब अथवा बोर्ड इक्जाममा चाहिँ के त क्वेसन नम्बर 9 कि त क्वेसन नम्बर 10 मा चाहिँ हाम्रो यो फोरफिचर क्वेसन आउने हो है। ओके यहाँ हेर्नुहोस् त अघि मैले तपाईँलाई जुन कुरा भनेको थिएँ फोरफिचर रिइस्युज र ट्रान्सफर भन्ने कुरा के त हाम्रो यो क्वेसनको रिक्वायर्डमै दिइरहेको हुन्छ र तपाईँहरूले यो चिन्ने भनेको यही रिक्वायरबाटै हो है। जस्तो यहाँ के छ त फोरफिचर रिइस्युज ट्रान्सफर भनेर हाम्रो रिक्वायर्डमा दिएको छ। ओके सुरुमा एकचोटि फेरि तपाईँहरूमा अहिलेको एउटा कुरा भनिदिन्छु के त सेयर फोरफिचर केले गर्छ त नन पेमेन्टले, रिइस्युज केले गर्छ त ब्याङ्कले, ट्रान्सफर कहाँ गर्छ त क्यापिटल रिजर्भमा गर्छौँ। र तपाईँहरूले मैले एउटा कुरा याद राख्नु भनेको थिएँ त्यो के कुरा भन्दाखेरि कल्ड इक्वल टु पेड प्लस नन पेड। यो किन याद राख्नु भनेको कुरा अहिले तपाईँहरूले क्वेसन पढ्दाखेरि थाहा हुन्छ है तपाईँहरूलाई। ओके हेर्नुहोस् त कल्ड इक्वल टु पेड प्लस नन पेड यदि तपाईँको क्वेसनमा प्रिमियम अथवा डिस्काउन्ट आछ कि नै, किनकि अहिलेसम्म हामी जति डिस्काउन्ट गर्दैछौँ सबैमा डिस्काउन्ट अथवा प्रिमियम चाहिँ आइ नै रहन्छ र पर्छ नि है। सबैमा चाहिँ हाम्रो सेयर्सको डिस्काउन्ट र प्रिमियम चाहिँ एकदम इम्पोर्टेन्ट रोलै हो यसमा, जुन हाम्रो सबै सेयर्स क्वेसनमा आउँछ त्यो। ओके यो क्वेसनमा सेयर्स प्रिमियम अथवा डिस्काउन्ट छ कि न, यदि तपाईँको प्रिमियम भयो भने यहाँ अगाडि के गर्ने त प्रिमियम भनेर थपौँ। यदि प्रिमियम भयो भने र कि त यदि तपाईँको डिस्काउन्ट भयो भने के गरौँ त यहाँनिर प्लस डिस्काउन्ट गरेर गरौँ है। यदि तपाईँको प्रिमियम भयो भने यहाँनिर गर्ने र तपाईँको डिस्काउन्ट भयो भने के त अर्को साइडमा गर्ने। अब हेर्नुहोस् है यो साइड तपाईँहरूको के हो त डेबिट साइड। ओके र यो साइड तपाईँहरूको के हो त क्रेडिट साइड। याद राख्नुहोस् है इक्वल टु भन्दा यतापट्टिको तपाईँको डेबिट साइड र इक्वल टु भन्दा उतापट्टिको के त क्रेडिट साइड। ओके अब यहाँ हेर्नुहोस् है यो कल्डलाई के भन्ने, पेडलाई के भन्ने र नन पेडलाई के भन्ने त। ओके कल्डलाई हामी के भन्छौँ त सेयर क्यापिटल। याद राख्नुहोस् है कल्डलाई के भन्ने त सेयर क्यापिटल। त्यस्तै गरी पेडलाई के भन्ने त सेयर फोरफिचर, सेयर फोरफिचर। त्यस्तै गरी हामीले नन पेडलाई के भन्ने त नन पेमेन्ट, नन पेमेन्ट। ओके यहाँ हेर्नुहोस् है नन पेमेन्टलाई हामीले अघि नै अर्को पनि के एउटा नाम दिएको त कल्स इन एरियर, जुन हामी फर्म्याटमा गर्छौँ।
ओके कल्स इन एरियर सेयर फोरफिचर र सेयर क्यापिटल कल्डलाई के भन्ने त सेयर क्यापिटल पेडलाई के भन्ने त सेयर फोरफिचर त्यस्तै गरी हामीले के भन्छौँ त नन पेडलाई नन पेमेन्ट अथवा कल्स इन एरियर र डिस्काउन्ट आयो भने डिस्काउन्ट नै छ हाम्रो क्रेडिट साइडमा र प्रिमियम आयो भने के छ त प्रिमियम नै छ डेबिट साइडमा यो हाम्रो के हो त नम्बर फर्स्ट जुन हामी यहाँनिर फर्मेट गर्छौँ नि फोरफिचरको त्यही फर्मेटलाई हामीले के त यसको आधारमा सल्भ गऱ्यो भने तपाईँहरूलाई नयाँ तरिकाले एकदम सजिलो हुन्छ है ओके अब यहाँनिर क्वेसन पढ्दै जाउँ र यहाँनिर अमाउन्ट हाल्दै जाउँ कति कति हुन्छ यहाँ हामी चाहिँ A company forfeited 200 shares of RS 100 अब हेर्नुहोस् है यहाँनिर 200 सेयर अफ RS 100 भनेको छ यहाँनिर यो भनेको के भन्दाखेरि अ कम्पनीले एउटा फोरफिटेड गरेछ कति एउटा त 200 एउटा सेयर्स फोरफिटेड गरेछ कति रुपियाँमा त 100 रुपियाँमा भनेपछि एउटा सेयर्सको दाम कति रहेछ त 100 रुपियाँ हो भनेपछि यो तपाईँको सेयर्स 200 र RS 100 यो दुईटामा अमाउन्ट तपाईँले एउटा लिनु पर्यो कुन अमाउन्ट लिनु पर्यो त कति पैसाले चाहिँ यो सेयर्स गरेको छ मतलब एउटा सेयर्सको कति पैसा हो त 100 रुपियाँ हो सो यो हामी के गर्छौँ त कल्डमा 100 रुपियाँ भनेर राख्छौँ यहाँनिर इक्वल टु 100 भनेर राख्यो है हेर्नुहोस् कता फोरफिटेड 200 सेयर अफ RS 100 यो राख्छौँ हामी कहाँनिर त कल्डमा राख्छौँ 200 सेयर छैन है किनकि यो 200 सेयर्स हाम्रो टोटल हो तर 100 सेयर्स के भयो 100 रुपी यहाँ हुन्छ 200 सेयर के हो त हाम्रो टोटल सेयर्स हो तर एउटा सेयर्सको रेट कति भनेको छ त हाम्रो 100 सो यो 100 हामी के गर्ने त यहाँ कल्डमा लेख्ने तब र तपाईँको कल्डमा एउटा रेट जति हुन्छ त्यो नै हाम्रो के हुन्छ त कल्डमा फिक्स रेट हुन्छ अर्को के छ त हेर्नुहोस् इच फर नन पेमेन्ट अफ फाइनल कल RS कति त 30 नन पेमेन्ट अफ फाइनल कल नन पेमेन्टले कति गर्यो त 30 गर्ने काम गर्यो भने नन पेमेन्ट भनेपछि हाम्रो के हो त नट पेड भनेपछि यहाँ के हेर्नु भयो त 30 प्लस अब हेर्नुहोस् है तपाईँहरू धेरै झुकिने भनेको एउटा कुरा फोरफिटेड RS 100 भनेको छ र यहाँनिर पेडमा त फोरफिटेड लेखेको छ हो यसमा धेरै झुकिन्छ तर यसमा नझुकिनुहोस् है किनकि यहाँनिर कम्पनीले के त टोटल सेयर्स हाम्रो लिएको छ कतिले 100ले सो त्यो 100 चाहिँ हामीले लिएको है फोरफिटेडको होइन किनकि फोरफिटेड अब यो सेयर्स गरेपछि त्यो 100 रुपिसमा चाहिँ फोरफिटेड कति हुने हो त हाम्रो त्यो चाहिँ अब अमाउन्ट के लेख्ने त हामीले पेडमा लेख्ने ओके त्योभन्दा अगाडि हेरौँ हाम्रो डिस्काउन्ट अथवा प्रिमियम छ कि नै देयर सेयर्स वेयर रिइस्युज यो भनेको हाम्रो टोटली के जानुभयो त सेकेन्ड फर्मेटमा जाने भयो रिइस्युजमा जाने भयो एट RS 80 पर सेयर रिक्वायर्ड भनेपछि हाम्रो यसमा के त प्रिमियम पनि छैन र डिस्काउन्ट पनि छैन भनेपछि अब हामीले के त यो प्रिमियम र डिस्काउन्टलाई के गर्दा भयो त मेट्दा भयो ओके हामीलाई अहिले के त यो क्वेसनलाई प्रिमियम र डिस्काउन्ट चाहिएको छैन है ओके प्रिमियम र डिस्काउन्ट चाहिएको छैन हामीलाई सो हामी के लिन्छौँ त कल्ड इक्वल टु पेड प्लस नन पेड हेर्नुहोस् अब यहाँनिर कति हुने भयो त 100 माइनस 30 गरेर यहाँ कति हुने भयो त 70 ओके 100 रुपिसमा 30 रुपियाँ त्यसले पेड गरेको छैन र के त 70 रुपियाँ फोरफिटेड छ ओके पेड गरेको छ है ल अब यो क्वेसन हामीले सेम के गर्ने त यहाँ फर्मेटमा लेख्छौँ फर्स्ट इन्ट्रिज के हो त फोरफिचर सो हामी फर्स्ट फर्मेटमा गर्छौँ फोर फिचर फर्स्ट फर्मेट फोर फिचर है जहिले पनि हेडिङलाई चाहिँ डबल अन्डरलाइन दिनुहोस् है ओके सुरुको हाम्रो के हो त यहाँनिर फर्मेट हेर्न सक्नुहुन्छ इक्वल टु भन्दा यतापट्टि डेबिट र इक्वल टु भन्दा उतापट्टि के त क्रेडिट सो हाम्रो कल्ड भनेको के हो त सेयर क्यापिटल के त डेबिट ओके अब यहाँनिर डेबिटमा अमाउन्ट कति लेख्ने त हेर्नुहोस् है डेबिटमा अमाउन्ट कसरी लेख्ने भन्दाखेरि तपाईँको यहाँ टोटल सेयर्स कति छ त 200 भनेपछि पहिले सुरु यहाँनिर के लेख्ने त 200 इन्टु कति त कल्डमा तपाईँको यहाँनिर जति RS ले लिएको छ यो RS के लिनु पर्यो त तपाईँले यहाँनिर टोटल लिनु पर्यो
ओके, हाम्रो इक्वल टु भन्दा यता त्यति मात्रै छ। सो फर्मेट अनुसार हाम्रो यहाँ प्रिमियम छैन, त्यसले हाम्रो के भयो त यहाँनिर प्रिमियम जाने भएन र यहाँनिर अमाउन्ट तपाईँको कति हुने भयो त 20,000 डेबिट साइडमा। ओके, त्यस्तै गरी अब हाम्रो इक्वल टु के छ त पेड भनेपछि पेड भनेको के हो त सेयर फोर फिचर टु सेयर फोर फिचर कति लेख्ने त अमाउन्ट यहाँनिर त्यस्तै गरी टोटल सेयर्स 200 इन्टु कति लिने त अब हाम्रो यहाँनिर 70 आरएस लिएको छ हो। सो 70 लेखौँ यहाँनिर। त्यस्तै गरी अर्को हाम्रो छ 2 के त नन पेड भनेको के हो त कल्स इन एरियर। सो फर्मेट अनुसार हाम्रो के हुने भयो त यहाँनिर कल्स इन एरियर अमाउन्ट कति हुने भयो त टोटल सेयर इन्टु टोटल अमाउन्ट भनेको चाहिँ कति त्यसले पेड गरेको छैन त त्यो अमाउन्ट के गर्ने भयो त हामीले यहाँनिर लेख्ने भयो। ओके, अब यो दुईवटा अमाउन्ट कहाँ लेख्ने भयो त हामीले क्रेडिटमा 200 इन्टु 70 भनेको 14,000। त्यस्तै गरी अर्को हाम्रो 200 इन्टु 30 भनेको कति त 6,000। ओके, यहाँ हेर्नुहोस् है, यो के भयो त हाम्रो फोर फिचरको कुराहरू भयो। अब यहाँनिर तपाईँहरूले के लेख्नुपर्छ त बिङ यो फोर फिचर अफ 200 सेयर हेर्नुहोस् है 200 सेयर के लेख्ने त फर नन पेमेन्ट अफ मनी। ओके, यो लेख्नु पऱ्यो है तपाईँले किनकि हामीलाई थाहा नै छ हामीले जर्नल इन्ट्रिजमा लास्टमा हामीले बिङ लेखेन भने के हुन्छ त हाम्रो मार्क्स काट्छ है। सो त्यही भएर यो चाहिँ लेख्न नछुट्याउनुहोस् है। त्यस्तै गरी अब हाम्रो बी नम्बर के हो त फोर फिचर सक्यो। सो अब हाम्रो के हो त रिइस्युज। सो हेडिङमा डबल अन्डरलाइन र माथिपट्टि एउटा सिङ्गल अन्डरलाइन दिदिउँ। ओके, रिइस्युजको फर्मेट हामीले के भनेको त सुरुमा फोर फिचरले नन पेमेन्ट गर्ने काम गर्छ भनेको कल्स इन एरियर। सो दोस्रोले के गर्ने काम गर्छ त ब्याङ्कबाट ब्याङ्क अकाउन्ट डेबिट ठ्याक्कै यहाँनिरको के हुने भयो त सेयर फोर फिचर उल्टिने भयो सेयर फोर फिचर डेबिट र अर्को के हुनु भयो त सेयर क्यापिटल डेबिट छ अनि यहाँनिर के हुनु भयो त टु सेयर क्यापिटल क्रेडिटमा। ओके, अब यहाँनिर हामी अमाउन्ट कुन लेख्ने त हेर्नुहोस् है ब्याङ्कको लागि हाम्रो के छ त यहाँनिर टोटल सेयर्स त दिएको छ किनकि हामीले यहाँ के भनेको छ दिस सेयर्स वेयर रिइस्युज। यो दिस सेयर्स भनेको कुन हो त यही 200 सेयर्स हो है। सो हामी यहाँनिर 200 इन्टु अब यहाँनिर कतिको रेटले लिन्छौँ त यहाँनिर रिइस्युज कतिले रेटले लिएको छ त 80 भनेपछि यहाँनिर हामी इन्टु 80 गर्छौँ। त्यस्तै गरी अर्को के छ त सेयर फोर फिचर। अब हेर्नुहोस् है सेयर फोर फिचर क्यापिटल हो। क्यापिटलको अमाउन्ट हामी कहाँबाट लिन्छौँ त यहीँ माथिकै हुन्छ किनकि हाम्रो टोटल भरि सेयर क्यापिटल भनेको टोटल कल्ड हो। सो हामी यहाँनिर के गर्छौँ यहाँको टोटल सेम माथिकै लिन्छौँ 200 इन्टु 100। सो यहाँनिर अब अमाउन्ट तपाईँको 20,000 सेम माथिकै क्रेडिटमा र माथिको यो 16,000 हेर्नुहोस् है। हुन त यहाँनिर हामी डेबिट इक्वल टु क्रेडिट भनेर यो माइनस यो गरेर यहाँ त लेख्न सक्छौँ तर अहिले हामी यहाँ नलेख्यौँ किनकि तपाईँहरूले यहाँ छुट्याउनु भयो भने थर्ड इन्ट्री जुन हाम्रो हुन्छ त्यो थर्ड इन्ट्रीमा तपाईँहरूले प्रब्लम पर्न सक्छ। ओके, यहाँनिर कति लेख्ने त 200 त हाम्रो अलरेडी टोटल सेयर छँदैछ त्यही जाने भयो यहाँनिर हाम्रो। अब यहाँनिर रेट कति लेख्ने भन्दाखेरि 100 माइनस के त 100 माइनस 80 भनेपछि यहाँनिर के त 20 लेख्नु पर्यो। सो 200 इन्टु 20 कति त 4,000। ओके, यो हाम्रो के भनेको 4,000 र यहाँनिर के लेख्छौँ बिङ फोर फिचर
रिइस्युज। ओके, यति नै लेख्छौँ हामी। सी नम्बरको फर्मेट के त हामी सुरुमा 4 फिचरबाट नन कलमा गयो, त्यसपछि रिइस्युज गरेर ब्याङ्कमा गयो। अब हामी ट्रान्सफर गर्छौँ। कहाँ ट्रान्सफर गर्छौँ त? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। सो हाम्रो इन्ट्रेस्ट के हुने भयो यहाँनिर? सेयर forfeiture to capital reserve। ओके, माथिको के हुने भयो त डेबिट र तलको क्यापिटल रिजर्भ के हुने भयो त क्रेडिट। अब हामी यहाँनिर अमाउन्ट कुन लेख्ने त? हेर्नुहोस् है, सेयर फोरफिचर यहाँ पनि छ, सेयर फोरफिचर यहाँ पनि छ। रिइस्युजको त हामीले यहाँनिर अर्को क्वेसनमा यहाँनिर रिइस्युज भनेर दिइरहेको थियो, त्यहाँबाट निकाल्यौँ। यो कहाँबाट निकाल्ने त? ओके, एज अलवेज हाम्रो यहाँ के छ त टोटल सेयर्स हामीलाई यहाँनिर 200 दिएकै छ। टोटल सेयर हामीलाई 200 यहाँ दिएकै छ। 200 इन्टु अब यहाँनिर कति रेट लिने त? यहाँ हेर्नुहोस् है, माथिको तपाईँको यहाँनिर 74 फिचरको रेट छ हो, त्यस्तै गरी यहाँनिर 20 छ हो। हेर्नुहोस्, अब यो कसरी लिने भन्दाखेरि 70 र 20 लाई के गर्ने त माइनस गर्ने। यो माइनस गर्दा तपाईँको कति रेट आउँछ त? यो माइनस रेट लगेर कहाँ राख्ने त? अब यहाँनिर राख्ने। कति त? 70 माइनस 20 50। ओके, 200 इन्टु 50 गरेर अब हाम्रो कति आउने भयो त? 10,000। ओके, यहाँ हेर्नुहोस् है, हामीले यो कहाँबाट निकाल्यो बुझ्नुभयो होला। माथिको सेयर फोरफिचर र तलको सेयर फोरफिचरलाई हामीले के गर्यो त तलपट्टि माइनस गरेर 50 निकाल्यो। सो त्यो के हो त हाम्रो सेयर फोरफिचरको ट्रान्सफर गर्ने बेलाको रेट हो है। ओके, यहाँनिर अब हामी के लेख्छौँ त बिङ भनेर, बिङ फोरफिचर ट्रान्सफर टु क्यापिटल रिजर्भ। ओके, यो के हो त हाम्रो टोटल फर्मेट। हामी लास्टमा के गर्यौँ त ट्रान्सफर गर्यौँ। माथिपट्टि रिइस्युज र त्योभन्दा माथि के गर्यो त फोरफिचर गर्यो। यो हाम्रो के हो त सेयर्सको 3 मार्क्समा आउने क्वेसन नम्बर 9 मा। ओके, तपाईँको यो चाहिँ हरेक पालि क्वेसन आइ नै रहन्छ। ओके, तपाईँले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जसरी हामीले गऱ्यौँ, अगाडिको पार्ट पनि गऱ्यौँ, यस्तै गरी हामी थर्ड र फोर्थ पार्ट पनि बनाउँछौँ, जुन तपाईँको डिभेन्चर र एलोटमेन्ट जुन तपाईँहरूको सबैभन्दा गाह्रो छ त्यो नेक्स्ट भिडियोमा छ। त्यो भिडियो पनि तपाईँहरू पक्कै हेर्नु होला। यो भिडियो हेरेर पक्कै पनि तपाईँले सेयर सायद बुझ्दै हुनुहुन्छ। ओके, हामी फेरि पनि अर्को भिडियो लिएर भेट्नेछौँ। सो अहिलेको लागि धन्यवाद।